हाम्रो सुन्दर देश नेपाल, त्यही नेपाल भित्रको नक्सामा नेपाल जस्तै देखिने बागलुङ जिल्ला मिनी नेपालको रूपमा परिचित छ। बागलुङ जिल्लाको गलकोट। गलकोट प्राकृतिक एवं पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण क्षेत्र हो। यस नगरपालिकाको कुल जनसङ्ख्या 33,097 रहेको छ। नेपालको राजनैतिक इतिहासमा मध्यकालदेखि आधुनिक कालसम्म पनि महत्वपूर्ण स्थानको रूपमा स्थापित गलकोट वर्तमान नेपालको पश्चिम भागमा अवस्थित छ। गलकोटको गोलकोट वर्तमान गलकोट नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित गोलो पहाडको टाकुरामा रहेको छ, जुन ठाउँ मध्य पहाडी राजमार्गको हटिया बजारदेखि करिब 10 किलोमिटर दक्षिण पूर्वमा रहेको छ। तत्कालीन गोलकोट राज्यमा अमरभूमि, अर्गल, दुधिला भाटी, हरिचौर, हटिया, हिल, काँडेबास, मल्म, नरेठाँटी, पाण्डवखानी, रणसिंहकिटेनी, रिघा, सल्यान, सिसाखानी, सुखौरा र तारा गाउँ विकास समिति रहेका थिए। हाल गलकोट नगरपालिका अन्तर्गत 11वटा ओडा रहेका छन्, जस मध्यको ओडा नम्बर 1 दुधिला भाटी हो। यहाँको जनसङ्ख्या 4,000 देखि 5,000 को हाराहारीमा छ। दुधिला भाटी बागलुङ जिल्ला सदरमुकामबाट पश्चिम गलकोट, ढोरपाटन, बडीगाड, तमानखोला र निसीखोला गाउँपालिका जाने मुख्य नाका हो। यो गाउँ पुरानो व्यवस्था बदलिएसँगै नयाँ सम्भावना र अवसरको बीचमा छ। दुधिला भाटी पर्यटकीय सम्भावनाको हिसाबले पनि अगाडि छ। यहाँको प्रचुर पर्यटकीय सम्भावना बोकेको स्थल हो बाघढुङ्गा। दुधिला भाटीको केन्द्र भाटी बजारबाट करिब 2 घण्टाको उकालो पैदल यात्राबाट पुग्न सकिने बाघढुङ्गा धार्मिक र प्राकृतिक हिसाबले महत्वपूर्ण छ। ये आएका हुन् मुक्तिनाथबाट आएका थिए अरे भन्छन्। ढोरपाटनमा बाट त्यहाँबाट आउँदाखेरि खोलो समातेर आउनुभएछ। खोल भगवती देवी भएर देवी चढेको भगवती देवी भन्ने बागुन चढेर आउँदै तल जिम्मरी भन्ने जग्गामा आउँदाखेरि बागुनको घर थियो। त्यहाँ गाई थिए अरे, त्यहाँ गाई खाएछन्। गाई खाएर वहाँ हिँडेछन्। हिँड्दा त्यहाँ चिपिटी भन्ने जग्गा आउँदाखेरि गौमती गङ्गा भएछ, त्यहाँ बनाएछन्। त्यहाँ गाईले मतेर ऊ भएछन्। त्यहाँबाट आएछन्। आउँदै यो पत्थरे भन्ने जग्गा आउँदाखेरि उनको बच्चा थिए। बच्चा हिँड्न नसकेर त्यहाँ छुटिन्छन्। छुटेपछि त्यहाँ त फेरि लाएछन्। लाउँदा जाँदाखेरि माथि वनमा गएर गाई भेटाएछन्। गाई खान्छु भन्दाखेरि गाई दुख्दाखेरि गाईको कचौडा त्यहाँ खसेछ। त्यहाँबाट त्यही गाईको लखेटेर आउँदाखेरि यहाँ हामीले सुनढुङ्गा भन्छौँ, त्यहाँ आउँदाखेरि गाई पक्रिन्छन्। गाई पक्रेर देवीले भन्छन् कि तैँले खा, म आराम गर्छु भनेर भनिन्छन्। त्यहाँबाट बाघले गाई खाए, उनी आराम गरिन्। त्यहाँ लजाम भनेर जाँदाखेरि माथि जाँदाखेरि धुरियाँ जाँदाखेरि उज्रो भएछ। उज्रो भएपछि अब तिनी शिला पल्टिन्।
देवी दबन्निन गाई बाघ खडा भयो त्यहाँ शिला पल्टेपछि त्यहाँ चाहिँ अब बाघढुङ्गा भन्नुपर्छ भनेर भन्दाखेरि परम्परा बुढाहरूले धारधुप दिने टाइममा गर्थे। बाघढुङ्गा जाँदै गर्दा बीच बाटोहरूमा बाघढुङ्गासँग जोडिएका अनेकन ऐतिहासिक कथन र ढुङ्गाका मूर्तिहरूले पनि यसको महत्त्व झल्काउँदछ। ढोरपाटनबाट हुँदै कालीगण्डकीको तिर गौँदी खोलाको तिरबाट देवी बाघको सवार भएर उहाँहरू आउँदाखेरि यो इलाकामा आएर बाघ भोकाएको, देवीलाई थोडा म यहाँ विश्राम गर्छु भन्ने उसले गरेर बाघलाई यता जा तेरो आरा खोजेर खा भन्ने देवीको आदेश पाएर उहाँ यता आरा खोज्न जाँदा यहाँ अघि गएर एउटा गाई लक्ष्मी भेट्टाएर गाईलाई मारेर उहाँले खाएको र फेरि पछि उहाँ बाघको सवारी भएर जाँदा पल्थेर गाई पल्टेको देखेर ओहो तैँले यस्तो आरा त खाइछस् तर लक्ष्मीलाई चाहिँ वध गरेर खाइछस् भन्ने गरेर ठिक छ देवीको मुखबाट उहाँले आशीर्वाद दिनुभएछ, तपाईँको पूजा नगरिकन मेरो पूजा नगरून् भन्ने उहाँले वरदान दिएको हुनाले अहिले यहाँ हामीले आएर यो बाघढुङ्गाको तल पुछारामा भनौँ माथि शिरमा देवी बसेको तल पुछारामा लक्ष्मीलाई बाघले खाएको हुनाले पहिला यहाँबाट अब उहाँको आदेश पाएको हुनाले लक्ष्मीको पूजा नगरेसम्म माथि गएर देवीको पूजा गरिन्न, यो हाम्रो इतिहासले बताएको छ। धार्मिक ऐतिहासिकता र यसप्रतिको जनविश्वास अनि बाघढुङ्गाबाट देखिने विभिन्न हिमाल सहितको मनोरम दृश्य धेरैका लागि आकर्षणको विषय बन्न सक्छ। त्यसैले गलकोट नगरपालिका ओडा नम्बर 1 को कार्यालयले बाघढुङ्गालाई ओडाको गन्तव्य स्थल बनाउने गरी पहल थालेको छ। यस बाघढुङ्गा धार्मिक पर्यटक स्थललाई हाम्रो गलकोट नगरपालिकाले वार्ड नम्बर 1 ले यहाँ विगतका वर्षहरूमा पनि यसलाई पर्यटनमा विकास गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ पहिला एउटा प्रचार प्रसारात्मक कार्यक्रम गर्नको लागि केही रकमहरू छुट्याइएको थियो भने अब यस क्षेत्रमा यहाँ आउँदा बर्खा रि बतासमा पनि आउँदाखेरि यहाँ केही अप्ठ्यारो भएको कारणले पोहोर सालको बजेटबाट हामीले एउटा यहाँ ट्रस्ट निर्माण गरेका छौँ भने अहिले यस बाघढुङ्गा पर्यटन विकासलाई यहाँलाई विकास गर्नको लागि धार्मिक पर्यटकको रूपमा विकास गर्नका लागि हाम्रो वडाबाट समग्र रूपमा अहिले पनि 2 लाख रुपियाँको बजेट विनियोजन गरिएको छ। यस रकम अन्तर्गत हामीले यस बाघढुङ्गालाई कसरी प्रचार र अगाडि ल्याउन सकिन्छ भन्ने विषयमा एकदम हाम्रो वडाको 1 नम्बरमा पर्यटन सम्बन्धी 1 नम्बर उसमा चाहिँ यस बाघढुङ्गालाई राखेका छौँ भने अब आगामी योजनाहरूमा यस स्थानमा चाहिँ एकदम पानीको पनि आवश्यकता भएकोले यहाँ पानीको व्यवस्थापन गर्ने र यहाँ आउन जान अलिक कठिन भएको कारणले मोटर बाटो निर्माण गर्नुपर्छ भनेर अहिले यही वर्ष पनि रु 3 लाख रुपियाँ विनियोजन गरेका छौँ। ओडाबाट आएको बजेटले नपुगेर हामीहरूले अब विदेशमा गरियो अनि हामीले सङ्कलन गरेको लगभग 1,20,000 हालेर त्यस थप्यौँ, त्यसबाट नि भयो। अझै पनि हामीहरूले बजेट जुटाउँदैछौँ। अब बोलाउनुहुन्छ बाजा लिएर हामी जाने गर्छौँ। हुक्दिशिर बरिङ गाउँपालिका हुक्दिशिर र हाम्रो यस गलकोट नगरपालिका 1 भण्डारवनमा को सिमानामा रहेको यस बाघढुङ्गा भगवतीको यस शिलामा अब धेरै पर्यटनहरू भित्रिने क्रम एकदम बढ्दो रहेको हुनाले हामीहरू स्थानीयवासी लगायत ओडा नगर अब सबैको सहकार्यमा हामी यस बाघढुङ्गाको प्रचार प्रसारको लागि धेरै अगाडि जानुपर्छ भन्ने एउटा सोच बनाएर हामीहरू यस क्लबहरू गठन गरेर हामी अगाडि बढ्दैछौँ। हामी स्थानीयवासीहरू मिलेर केही गर्नुपर्छ। नगरबाट पनि केही बजेटहरू हामीलाई अझै सोचे भन्दा कम आएको हुनाले आगामी वर्षहरूमा राम्रो स्तर उन्नतिको लागि राम्रो विकास निर्माणको लागि केही बजेटहरू राम्रोसँग छुटियोस् भन्ने आशा गर्दछु। दुधिला भाटीकै अर्को पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो हलहले, जुन पूर्वाधार र पर्यटकलाई
पर्खिरहेको छ। गाउँकै उच्च भूभागमा अवस्थित हलहलेबाट दर्जनौं हिम श्रृङ्खला, सुन्दर मनोरम दृश्य, सर्वसिद्धिधाम पञ्चकोट सहित धौलागिरीका अधिकांश क्षेत्रहरू देख्न सकिन्छ। यो स्थल वनभोजका लागि पनि उपयुक्त छ। हाम्रोमा धार्मिक खालका पर्यटकीय क्षेत्रहरू भएको देखिन्छ, जस्तो बागढुङ्गा, गौमुखी शिर, जस्तो गाजाको दह, यता सुनमाखी, हलहले, यिनी पर्यटकीय क्षेत्रहरू छन्। अब यी प्रचार प्रसारको ओझेलमा प्रचार प्रसारको कारणले केही ओझेलमा परेको देखिन्छ। यसलाई हामीले अहिलेबाट यसलाई केही प्रचार प्रचारमा अगाडि लानुपर्छ भन्ने सोच बनाएका छौँ। दुधिला भाटी प्रवेशद्वार नजिकै काँटेखोला गाउँपालिकाको घुँडाबाँधे टावर र प्रसिद्ध गाजाको दहसँग पनि सीमा जोडिएको छ। बागढुङ्गा, हलहलेको अतिरिक्त गौमुखी शिर पनि पर्यटकीय स्थल हो। यससँगै विभिन्न गुफाहरू, भगवती मन्दिर, थलिङको रमाइलो डाँडा पनि गलकोटमा प्रसिद्ध छ। शिवरात्रि दिन धुमधाम गरेर मनाउँछौँ, किनभने पहिलो 2-3 वर्ष त हामीले बाजा गाजा बजाएर सबै आएर थुप्रो मान्छेहरू धेरै आउने, धेरै यहाँ घन्टीभित्र हेर्ने हो भने 15-20वटा घन्टी जोडा हुन्। त्यहाँबाट पूजा गर्ने बाहुन आउँछन्, 2टा बाहुन राखेर हामीले हमेसा मनाउँछौँ। शिवरात्रिको दिन धुमधाम हुन्छ। यहाँ भनौँ गाविसको मान्छे पुरै आउँथ्यो, अझ त अलिअलि मन्दिर बनाएर अलि आउनु, नत्र धुमधाम हुन्छ, बाजा हुन्छ, भजन हुन्छ। थलिङ एउटा कोला डाँडा भन्छ, त्यसलाई हटाएर हामी के भन्छ रमाइलो डाँडा राखेको नाम। रमाइलो डाँडामा त्यहाँ दृश्य जहाँ देखिन्छ त्यो, त्यहाँबाट हामी पट्टि फेर बनाउने निलुवा फेरि। यसलाई कमसेकम अब यो बाटो भएर निलुवासम्म हामी बाटो पनि सहज हुन पर्यो। अब सबैको सहयोगले अब बाटो पनि त्यहाँ छुन पर्यो। अनि त्यहाँ निलुवाको एउटा हामी सबैको साझा पर्यटक क्षेत्र निलुवा नै हुन्छ। विदेशी रेमिट्यान्सको उच्च आकर्षणका बीच पनि गाउँमै केही गरौँ भन्ने भावनाका उदाहरण दुधिला भाटीमा छरपष्ट देख्न सकिन्छ। परम्परागत कृषि प्रणाली छाडेर गाउँमै व्यावसायिक खेती र पशुपालनमा युवाहरूको सत्प्रयास धेरैका लागि प्रेरणा बन्न सक्छ। 5 वर्ष मलेसिया बसेर फर्किएका सम्बर बहादुर खत्री र उनका भाइ ज्ञान बहादुर खत्री यसको एक उदाहरण हुन्। विदेशको सिलसिलामा धेरै प्रोसेस गरियो। पहिला मलेसियातिर बसियो, त्यसपछि मलेसियामा बसेर पनि आइयो, त्यसपछि जापान जाने भनेर धेरै दुःख गरियो होइन। त्यसपछि जापानको पनि काम नहुँदाखेरि जहाँ गए पनि दुःख गर्नै पर्छ भनेर अनि यता सुरु गरेको। अहिले राम्रो नै छ। गर्ने सहनशक्ति हुनु पर्यो, खट्न सक्नु पर्यो। दुःख गरेपछि गाउँमा नै हुन्छ, विदेश जानभन्दा यही नै ठिक छ भन्न चाहन्छु। कृषिमा मात्र होइन, यहाँ व्यावसायिक कृषि पशुपालन भित्र पनि विविधता भेट्न सकिन्छ। दुधिला भाटीमा लामो समयदेखि माछा पालन गरेर गाउँमै सम्भावनाको सन्देश दिएका बमबहादुर गुरुङ अर्का उदाहरणीय पात्र हुन्। माछा अरू खेतीभन्दा सजिलो छ। हाम्रो पहाडमा अलि पानी अडाउन गाह्रो हुँदो रहेछ। त्यही पनि माछा अरूका हामीले अहिले परम्परागत खेतीभन्दा राम्रो छ। तथापि मैले 66 सालबाट राम्रो हुँदा यही पोखरीमा 7-8 क्विन्टलसम्म नि बनायौँ। खेतीपाती भन्दा एडभान्स छ। व्यावसायिक तरकारी, माछा, कुखुरा पालनका अतिरिक्त दुधिला भाटीमा बाख्रा पालनको राम्रो सम्भावना रहेको छ
र त लाखौं लगानी गरेर व्यावसायिक रूपमा बाख्रा पालन गरिरहेका छन् गमबहादुर कुँवर र उनी जस्तै पौरखी युवाहरू। घरमा चाहिँ पहिला बाबुबाजेको परापूर्व कालदेखि बाख्रा चाहिँ पालेको, अनि बाख्रा पाल्दाखेरि सानो चाहिँ बाख्रा पालेको, त्यसले चाहिँ कस्तो नि आम्दानी केही नभए खालि निर्वाह मात्रै गर्ने खालको थियो। त्यसपछि मैले चाहिँ पढ्ने बेला फेरि मलाई कृषिप्रति पढ्न इन्ट्रेस्ट पनि त्यही भएको, मैले कृषि नै पढेँ। त्यसपछि मलाई चाहिँ कृषि पढेपछि जागिर खाएर भन्दा व्यवसाय गरेर चाहिँ सजिलो हुने रहेछ। त्यहाँदेखि व्यवसाय गरेपछि आफू चाहिँ मालिक हुन पाइने, जागिर खाएपछि अर्काको निगरानी काम गर्नुपर्ने भएर चाहिँ मलाई चाहिँ बाख्रै पाल्न मन लाग्यो। त्यही भएर फेरि हाम्रो चाहिँ बाख्रा पाल्नलाई चाहिँ रिसर्च सबभन्दा बढी रिसर्च चाहिँ भएको ठाउँ क्या यहाँ सबै पानी घाँसहरूको, अनि चाहिँ फेरि घामहरू पर्ने ठाउँ त्यस्तो देखेर म चाहिँ बाख्रा पाल्न लागेको। त्यहाँदेखि फेरि बाख्रा पाल्दा फेरि पाल्न पनि सजिलो, त्यहाँ हाम्रो फेरि सजिलो पाइने, त्यही भएर पनि बाख्रा पाल्न लागेको। देश विदेशमा गएर काम गर्न अन्त आफ्नै ठाउँमा लगानी गरेर राम्रो कमाइ गर्न यही ठिक हो। काम गर्ने भाइहरूले खानासाना पकाइदिने, खाना दिने, अनि पानी सानी यसो त्यो सानो पाठाहरूलाई त्यो भैँसीको दुधहरू दिने, त्यही हो। समस्या त कहिले बिरामी हुन्छन् बाख्रा पाठाहरू, अनि त्यति पनि मर्छन्। यस्तो जुगाहरूको थाहा हुँदैन हामीलाई, जुगा परेर। म चाहिँ यहाँ काम गर्न लागेको चाहिँ मेरो 9 महिना भइसक्यो। अब के अरे हाम्रो चाहिँ अब देश विदेश गए पनि अब दुःख गर्नै पर्छ। त्यसो गर्दा चाहिँ अब गाउँमै रोजगार मिल्दैछ। हामी चाहिँ देश विदेश नगरेर गाउँमै गरौँ भन्ने मेरो यही हो धारणा। भैँसी पाल्दा त्यति आम्दानी भएन, बाख्रा पाल्दा अलि बढी, वर्षमा दुई पटक ब्याउने र धेरै आम्दानी दिन्छ, अनि एकछिन चढाउन पनि पाइने। त्यही भएर त्यही बाख्रालाई नै रोज्यो। एउटा एसएलसीमा पढ्ने बेलामा एउटा पशुपालन भन्ने पाठ पढेको थिएँ। पशुपालनमा मैले विशेष गरेर बाख्रा पालन नै पढेको थिएँ। त्यसबाट मैले केही ज्ञानहरू सिकेको थिएँ र मैले त्यसलाई अगाडि बढाएँ। आम्दानी त लगानी अनुसारको आम्दानी पाइन्छ। यस गाउँमा अलैँची किवी खेतीको पनि उस्तै सम्भावना छ। गाउँघरमा रित्तिँदै गएका बस्ती र बाँझो बन्दै गरेका खेतबारीमा स्थानीयवासीहरूले अलैँची खेतीको व्यावसायिकता खोज्न थालेका छन्। हुँदाखेरि यहाँ त एउटा 10-15 कुन्टल चाहिँ हाम्रो 2 लाभाटी यहाँ हुन्छ। फाइदा छ। 1700-1800 किलो भनेपछि बजारलाई त बागलुङबाट त्यो देशी आउँछ, उसले बिरगन लान्छ। दुधिला भाटीका साबिका सबै ओडा र टोलमा आफ्नै कला संस्कृति र चालचलनहरू रहेका छन्। यहाँ सुरठी, सालैजो, भैँच साइलो लगायतका भाकाहरू गाइने र नाचिने गरिन्छ।
दुधिला भाटी गाउँसँग सिधा जिल्ला सदरमुकामसम्मको पहुँच मात्र होइन, पुरानो बटौली बजार अर्थात् सिधै भाटी बजारबाट दैनिक बुटवल जाने सवारी सुविधा पनि छ। यो ठाउँ सवारी आवागमनको केन्द्र बन्न सक्ने सम्भावना पनि उत्तिकै छ। यस्तै यहाँका आमा समूहहरू मिलेर पनि विभिन्न विकास निर्माणमा सहयोग गर्दै आएका छन्। बाख्राहरू छन्, नानीहरू छन्, दुखै भएर अब समूहमा भनेपछि हामी सबै कुराको मय मारेर हिँडिराख्यौँ। अब गिनाउन गइन्छ, कोही दिल्ली पन्जाबबाट आउनुभएको भने उहाँले चाहिँ समुद्र सहयोग दिनुहुन्छ। हामीले भनौँ अब बाटोघाटोमा नि हेरिएकै छ, सहयोग गरिएकै छ। अब थोरै भयो भने धेरै भयो भने अब हामीले कोही दुख बिमार भयो भनेपछि उहाँहरूलाई नि सहयोग गरिन्छ। यो गाउँ शैक्षिक हिसाबले पनि अगाडि छ। यस ओडामा एक निजी, 2 माध्यमिक सहित 11वटा विद्यालय छन्। भाटी बजारको सरस्वती माध्यमिक विद्यालय र चौराहामा रहेको चौराहा माध्यमिक विद्यालय 2036 सालमा स्थापना भएको र पछि यो 1, 2, 3लाई नै समग्र केन्द्र पार्नको लागि यहाँ 1, 2, 3का जनता र नरठाटीको केही भेगलाई केन्द्र पार्नको लागि यहाँ विद्यालय सारिएको थियो। 48 सालपछि यसलाई मावि 8, 9, 10 गरेर 52 सालमा एसएलसी यस विद्यालयबाट 69 सालदेखि 11 कक्षा सञ्चालन गरेर 70 सालमा 11, 12 कक्षा सुरु भयो। पढ्नुपर्छ भन्ने विद्यार्थीमा त त्यसले पर पार्दैन र समग्र विद्यार्थीले जसले मैले पढेर केही गर्न सक्दिनँ विदेश नै जाने भन्ने विद्यार्थीहरूको लागि चाहिँ त्यसले अलिकति उत्प्रेरित गरेको छ। र यो विद्यालयमा सुरुको अवस्था लिएर अब 67-68 सालसम्म हेर्दाखेरि विद्यार्थीको सङ्ख्या एकदम चाप थियो र यहाँ 9-10 अथवा झन्डै 1000 विद्यार्थीहरू पनि पुगेको अवस्था थियो र अहिले विभिन्न गाउँमा विद्यालयहरू खुल्दै जाने अवस्था र निजी विद्यालयहरू पनि खुल्दै जाने अवस्था र अर्को कुरा फेरि यो जनसङ्ख्यामा पनि अब यो वृद्धि दर घट्दै गइरहेको अवस्थाको कारणले गर्दाखेरि अहिले विद्यालयमा 1 देखि 12 कक्षासम्म सञ्चालन गर्दै आइरहेका छौँ हामीले र त्यसमा जम्मा विद्यार्थीको सङ्ख्या अहिले हाम्रो 300 को अवस्था मात्रै छ। स्वास्थ्य जागरणका हिसाबले दुधिला भाटीका नागरिकहरू सचेत देखिन्छन्। कम्तीमा पनि रोग पालेर बस्नु हुँदैन र समय समयमा स्वास्थ्य चेकजाँच गर्नुपर्छ भन्ने सोच यहाँका नागरिकमा छ। यो चाहिँ अब बर्थिङ सेन्टर पनि हो, यसबाट प्रसुति सेवाहरू पनि हामीले दिइराखेका छौँ। हामीले यो स्वास्थ्य संस्थाबाट चाहिँ क्युरेटिभ भन्दा पनि उपचारात्मक भन्दा पनि प्रिभेन्टिभ कसरी रोकथाम गर्न सकिन्छ, रोगहरू लाग्नुभन्दा अगाडि कसरी के उपायहरू अपनाएर चाहिँ रोग लाग्नु गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यस सम्बन्धी बडी सेवा त्यसमा फोकस हुन्छौँ। त्यसमध्ये पनि हामीले अब गर्भवतीहरूलाई चाहिँ गर्भजाँच सेवाहरू अनि पिप सेवाहरू अनि न्युट्रिसन सम्बन्धी अनि फ्यामिली प्लानिङहरू यस्ता सेवाहरू चाहिँ हामीले यहाँबाट दिइराखेका छौँ। विद्युतका हिसाबले दुधिला भाटीमा केन्द्रीय लाइन विस्तार भएको छ। यद्यपि अझै कयन्टोल र बस्तीमा साना लघु जलविद्युत आयोजनाबाट काम गरिएको छ। सडकतर्फ पनि मध्य पहाडी लोकमार्गको दुधिला भाटी खण्डमा कालोपत्री भएको छ भने सडक सञ्जालले साबिकका सबै ओडामा जोडिएको छ। संघीय व्यवस्था अनुरूप नयाँ जनप्रतिनिधिहरू आएपछि विकासले थप गति लिएको छ। नगरपालिका वार्ड नम्बर 1 अलिक ठुलो क्षेत्र भएको ओडा हो, जहाँ करिब मध्य पहाडी लोकमार्ग पनि 8-10 किलोमिटर जति पर्दछ। त्यसपछि शाखा बाटोहरू 12 देखि 15वटा शाखा बाटोहरू छन्। प्रत्येक टोलमा जाने शाखा बाटोहरू छन्। योभन्दा पहिला सबै टोलमा शाखा बाटोहरू पुगिसकेका थिएन, अहिले सबै टोलमा हामीले शाखा बाटो पाइसकेका छौँ। विद्युतीकरणको लागि हाम्रोमा योभन्दा पहिला
सबै टोलमा माइक्रो हाइड्रोबाट लोकल लाइन सञ्चालनमा थियो। अहिले हामीले 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरको बजार एरिया र 9 नम्बरमा केन्द्रीय विद्युतीकरण भइसकेको छ। यो वर्ष सबै टोलहरूमा केन्द्रीय विद्युतीकरण पुर्याउने योजना छ। अहिले पछिल्लो पटक कृषि ज्ञान केन्द्रबाट अलिक ठुलो प्रकारको सहयोग भइराखेको छ। करिब 40-50 लाखको अनुदान रकमहरू आएको छ। जस्तो नगरपालिकाले पनि कृषि हलोहरू वितरण गरेर सहयोग गरेको छ। हाम्रोमा कृषिमा अलैँची योभन्दा पहिला पकेट थियो, अहिले ब्लकमा परेको छ। करिब 41-42 लाख रुपियाँको ब्लकमा परेको छ। त्यसपछि अहिले किवी पनि पकेट क्षेत्रमा परेको छ र आलु पनि पकेट क्षेत्रमा परेको छ। निश्चय पनि दुधिला भाटी सुन्दर र सम्भावनाको एउटा गाउँ हो, जहाँ पर्यटन, कृषि र पशुपालनको व्यावसायिक सम्भावना प्रचुर छ। यसका लागि आवश्यक पूर्वाधार, प्रचार प्रसार र प्रवर्धनका योजना सहित स्थानीय जनप्रतिनिधि नागरिकको दृढ इच्छा शक्ति र तत्परता जरुरी छ।